दर्शकबिन नमस्कार, म दीपक गुरुङ। आज हामी तपाईहरुलाई नायिका श्वेता खड्काको विवाहको बारेमा जानकारी दिने प्रयास गर्दैछौँ। नायिका श्वेता खड्काले विवाह कसरी गर्दैछन् त यो एउटा चासोको विषय रहन गएको छ। श्रीकृष्ण श्रेष्ठको पूर्व पत्नीको रूपमा परिचित श्वेता खड्का अहिले दोस्रो विवाह धुमधामका साथ गर्दै हुनुहुन्छ। हुन त उहाँ आम दर्शकको लागि कोहिनूर हुनुहुन्छ, कान्छी हुनुहुन्छ, त्यसैगरी कहाँ भेटिएला हुनुहुन्छ र आज फेसबुकमा केही फोटोहरू सेयर गर्दै बिहेको बारेमा उहाँले उल्लास मनाउनु भएको छ। यो बिहेको दृश्य तपाईहरुलाई देखाउन गइरहेका छौँ। निकै रमाइलो रहेको छ, निकै मजाले खुल्नु भएको छ। यसरी नै खुलिरहन् हामी हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। मेहेन्दीको रङ्गहरूसँगै खुल्दैछु म, जीवनको नयाँ पानाहरूमा भुल्दैछु म भनेर श्वेता खड्काले लेख्नु भएको छ र फेसबुकको वालहरूमा विभिन्न रमाइलो खालको सजिएको दुलहा र दुलहीको फोटोमा सजिएको फोटोहरू पोस्ट गर्दै उहाँले उल्लास मनाउनु भएको छ र दुलहालाई पनि उचालेको केही शुभचिन्तकहरूले साथीभाइहरूले उचालेको छ भने दुलहीलाई पनि उचालेर उल्लास मनाएको दृश्य देख्न सकिन्छ। निकै धेरै उल्लासको साथ विवाह सम्पन्न भएको हामीले प्रष्टै देख्न सकिन्छ। केही साथीहरूले लेख्नु भएको छ, सुभाष छेत्रीले लेख्नु भएको छ, तपाईको निर्णयलाई हार्दिक नमन श्वेताजी, जीवन नयाँ शैलीमा अगाडि बढ्नुपर्छ। स्याबास, सही कदम बढाएर तपाईले धेरै नारीहरूको प्रेरणा बन्नुभएको छ। तपाईलाई नयाँ जीवन यात्राका लागि हार्दिक बधाई तथा अनेक शुभकामना भनेर पनि भन्नुभएको छ। लगभग 2-3 घण्टाको बिचमै सयौं जनाले कङ्ग्रेचुलेसनको एउटा फेसबुकै भरि कमेन्टमा कङ्ग्रेचुलेसन दिनुभएको छ। त्यसैगरी हजारौं जनाले लाइक गर्नुभएको छ। यसरी उल्लासमय रूपमा मनाइएको एउटा भगवानले नै जुडाएको जोडीको रूपमा यी जोडीहरूले आज मङ्सिर 22 गते धुमधामका साथ विवाह सम्पन्न गरिरहेको छ। त्यसो त श्वेता खड्कासँगै रमेश प्रसाईको बिहेको चर्चा पनि त्यतिकै रहेको छ र रमेश प्रसाईले पनि आज नै धुमधामका साथ विवाह गर्दैछन् र अहिले सम्पन्न भइरहेको छ र त्यसैगरी श्वेता खड्कालाई उहाँको नव आगन्तुक दुलहाले केही ठाउँमा उचालेको र चुम्बन गरेको मायालु पाराले त्यस्तो फोटोहरू पनि पोस्ट गर्नुभएको छ र एकजना व्यक्तिले यहाँ कमेन्ट गर्नुभएको छ। शर्मा काले भन्ने व्यक्ति हुनुहुन्छ, जीवनको नवीन यात्रामा हिजोको हजुरको लेख पढे एकदमै मर्मस्पर्शी र समाजका धेरै नारीहरूलाई प्रेरणा मिल्ने लेख पढ्दा साह्रै खुसी लाग्यो। तर कमेन्ट हेर्दा आपत्ति जनाउने र फरक मत राख्ने धेरै नारी पाए। हजुर त यो समाजमा त्यसै पनि प्रेरणा हुनुहुन्छ। हजुरको आउने रङ्गीन जीवनको लाखौं लाख शुभकामना। समाजसेवा र कलाकारितामा अझै प्रगति होस्। हजुरको सबै कामलाई श्रीकृष्ण दाजुले सधैँ हेरिरहनु हुनेछ। हजुरलाई आशीर्वाद दिनुहुनेछ। हजुरलाई वैवाहिक जीवनको धेरै धेरै शुभकामना। साथै कङ्ग्रेचुलेसन त फेसबुकै भरि आएको छ र अहिले मङ्सिरको महिना रहेको छ।
बिहेको नै चर्चा रहेको छ चारैतिर। बिहेको चर्चाले अहिले सामाजिक सञ्जालहरू रङ्गिएको छ र त्यसै गरी श्वेता खड्का पनि आफ्नो नव आगन्तुक दुल्हासँग खुलेर रमाइरहनु भएको दृश्यहरू देखिएको छ। यसै गरी बेलायतमा बस्नुहुने समाजसेवी ईशा गुरुङले लेख्नु भएको छ, युग कङ्ग्रेचुलेसन्स, बी ह्याप्पी एन्ड सक्सेसफुल लाइफ भन्नुभएको छ। धेरैजनाले यसरी नै बधाईको ओइरोहरू पठाइरहेको छ। जति घन्टा बित्दै गयो त्यसरी नै बधाईको ओइरोहरू श्वेता खड्कालाई थपिँदै गएको छ। नयाँ जीवन सुरु गर्न लागेको भनेर पनि उहाँले भन्नुभएको छ। र हिजो उहाँले लेख्नु पनि भएको छ, निकै भावुक पत्र रहेको छ। निकै भावुक खालको चाहिँ यो पत्र उहाँले लेख्नु भएको छ। यो निकै भावुक बनाउँछ यसले र यो पनि अलिकता तपाईहरुलाई म प्रस्तुत गर्दैछौँ के लेखिएको छ त यो हिजो चाहिँ उहाँले भनेर चाहिँ। र उहाँले विवाह गर्नुभन्दा एक दिन अगाडि यस्तो कुरा लेख्नु भएको छ। श्वेता खड्काले जो एक तरिकाबाट मात्र चिनिनुहुन्न, उहाँ अनेक तरिकाबाट चिनिनुहुन्छ। नायिका श्वेता खड्का नायिकाको रूपमा मात्र परिचित हुनुहुन्न, उहाँ एउटा समाजसेवीको रूपमा पनि उत्तिकै परिचित हुनुहुन्छ। त्यसै गरी एउटा सफल व्यवसायीको रूपमा पनि त्यतिकै परिचित हुनुहुन्छ र एउटा उहाँलाई राम्रो सहनशील नारीको रूपमा पनि धेरैजनाले चिन्नुहुन्छ। र उहाँले लेख्नु भएको यो के भन्नुभएको छ त उहाँले यो अलिकता तपाईहरुलाई म प्रस्तुत गर्दैछु। श्वेता खड्काले विवाह गर्नुभन्दा केही अगाडि लेखेको यो भावुक पत्र तपाईहरुमाझ प्रस्तुत गर्दैछौँ। अलि म छिटो रूपमा प्रस्तुत गर्नेछु। श्वेता खड्काले लेख्नु भएको छ, म जीवनको नवीन यात्रामा लाग्दैछु भनेर चाहिँ लेख्नु भएको छ। सम्भवतः जीवनका विभिन्न आरोह अवरोह, उकाली ओडानी, सुख दुःख अनि हाँसो रोदनका पलहरूलाई आत्मसात गर्दै आज जिन्दगीको अर्को एउटा मोडमा आइपुगेकी छु। जिन्दगीको यो मोडसम्म आइपुग्दा मैले जे जस्ता पीर, व्यथा, दुःख अनि कष्टहरूसँग सामना गरेकी छु, त्यसभित्रको कहाली लाग्दो अनुभवहरूलाई शब्दमा बयान गर्न पनि असमर्थ छु। अचानकको पीडा खुकुरीलाई थाहा हुन्न भने जस्तै समयको दुष्चक्रले म माथि प्रहार गरेको अनेकन प्रहार र त्यसबाट मैले भोगेको पीडाहरू केवल मलाई मात्र थाहा छ। म देख्थेँ मेरो अगाडि लम्पछार परेर सुतिरहेको जिन्दगीको लामो बाटो, जसमा तिखा काँडा, ठुल्ठुला पत्थर अनि आगोको ज्वालाहरू छरपष्ट भएर छरिएका छन्। मैले मेरो जीवनको बाटोमाथि छरपष्ट ती काँडाहरूलाई पन्छ्याउनु पर्ने, पत्थरहरूलाई फुटाउनु पर्ने छ अनि आगोको ज्वालाहरूलाई नाग्नु पर्ने छ। के म यसो गर्न सकुला र प्रश्न गर्नुभएको छ। आफैसँग प्रश्न गर्थे, आफ्नै प्रश्नमा आफैले उत्तर दिन्थे कि हुत्ती हारेर मर्नुपर्छ कि त हिम्मतका साथ अगाडि बढ्नुपर्छ। अत मैले मृत्युलाई रोजिन, जीवनलाई नै रोजेँ। यति धेरै भावुक हिसाबले लेख्नु भएको छ। अनि जिन्दगीका हरेक समस्याहरूसँग जुत्दै क्रमशः अगाडि बढ्दै थिए। एक्लै जीवन काट्न सकिन्छ भन्ने कठोर निर्णय लिएर विगत 6 वर्षदेखि एक्लै हिँडिरहेकी थिएँ म। 2071 सालमा श्रीकृष्ण श्रेष्ठले यो संसारबाट भौतिक शरीर त्यागेर जानुभयो। त्यसपछि उहाँ 6 वर्षदेखि एक्लै हुनुहुन्थ्यो। उहाँको फिल्म कोहिनुर रिलिज हुने क्रममा थियो, तर उहाँको जीवनमा खुसियाली सँगसँगै दुःख पनि आइपर्यो। दुःखले पनि उहाँको जीवनमा पाइलाटेको। श्रीकृष्ण श्रेष्ठले कोहिनुरलाई प्रिमियरसम्म
हेर्न सक्नु भएन। त्यसपछि उहाँले लेख्नु भएको छ, भन्ने कमजोर भावले थिचेको त्यो बेलामा आफ्नो हात समातेर उठाइदिने कुनै सहाराको आशा हुँदो रहेछ। उहाँले निकै भावुक रूपमा लेख्नु भएको छ, महिनैपछि करिब हप्ता दिनका लागि बिरामीको अवस्थामा पुग्ने मेरो शरीरले एक गिलास पानीसँगै औषधिको ट्याब्लेट मुखमा हालिदिने एउटा सहयोग चाहिँदो रहेछ। मनभित्र गाँठो परेर बसेका अव्यस्त बहहरूलाई बोकेर हिँड्नु भनेको 1000 टनको पत्थरलाई टाउकोमाथि बोकेर हिँड्नुभन्दा पनि कठिन रहेछ। तर मैले मेरा बहहरू व्यक्त गर्ने कोसँग, मैले साथी सङ्गतिहरूको भिडमा आँखा दुधाएर हेरेँ, तर मेरो पीडालाई महसुस गर्न सक्ने कोही देखिन। आफन्तहरूको घेरामा खोजे, तर माइतीमा शरण लिएर बसेको म एकल नारीले आफ्नो पीडा पोखेर माइतीलाई थप तनाव दिनुहुन्न भन्ने मनन गरेँ। अत मेरो हरेक दुःखमा म एक्लै रोएँ, पीडाहरूलाई आफै सम्हालिएँ अनि अनेकन समस्याहरूसँग एक्लै जुधिरहेँ। मेरो एकल जीवनलाई निहालिरहेका मेरा धेरै हितैषीहरूले एउटा जीवनसाथी खोज्नको लागि नसुझाएको पनि होइनन्, तर एकपटक पुछेको सिउँदोमाथि पुनः सिन्दुर भर्न आँट गर्ने कुनै निस्वार्थी हातहरू पाइन्छ र? फुटेको चुरासँगै चकनाचुर भएको मेरो विगतलाई जोडेर एउटा सुन्दर आकार दिने स्वच्छ मनको धनी कोही भेटिन्छ र? अनि विगतमा मैले गुमाएको मेरो चोखो मायालाई पुनः फर्काएर मेरो जीवनमा खुसीको रङ्ग भरिदिने कुनै दयालु मन पाइएला र? लौ भनेको जस्तो निस्वार्थी छ र निष्पट्टि व्यक्ति पनि पाइयो रे। अनि के यो पुरुष प्रधान समाजले मेरो दोस्रो जीवनलाई स्वीकार गर्ला र? म मेरा हितैषीहरूलाई प्रश्न गर्थेँ, आज मैले मेरो एकल जीवनमा एउटा सहयात्री पाएको छु, विगतको पीडालाई भुलाउने एउटा बहाना पाएको छु, मेरो अतीतलाई सहर्ष स्वीकार गरी मसँगै सुख र दुःख बाँड्न तयार एउटा साथी पाएको छु, म जीवनको दुःखद अध्यायलाई बन्द गरेर खुसीको अध्याय सुरु गर्ने निर्णयमा पुगेको छु। त्यसो भन्दैमा मैले मेरो अतीतलाई चटक्कै भुल्छु भने पक्कै होइन। अतीतका मिठा पलहरूलाई मनको कुनामा पोको पारी भविष्यलाई सजाउने नवीन यात्राको थालनी गर्ने यो निर्णय लिनु म एक्लैको लागि सहज र सम्भव छँदै थिएन, तर मेरा परिवारका सदस्यहरूको निरन्तर प्रयास अनि साथी सङ्गतिहरू, अग्रज र दिग्गज व्यक्तिहरू लगायत मेरा शुभचिन्तकहरूले प्रदान गर्नुभएको हौसला, साहस र प्रोत्साहनले आज म यो निर्णय लिनमा सफल भएको छु। यति हुँदै पनि मनमा एउटा प्रश्न भने अवश्य छ, के यो पुरुष प्रधान समाजले मेरो यो निर्णयलाई स्वीकार गर्ला र? मलाई थाहा छ श्वेताको आँखामा आँसु मात्र देखिनुपर्छ भन्ने सोच बोकेका 2-4 जना व्यक्तिहरूका लागि मेरो यो निर्णयले बोल्नेछ। श्रीमती स्वर्गीय भएको 1 महिना नबित्दै श्रीमती स्वर्गीय भएको 1 महिना नबित्दै नयाँ दुलही भित्राउने हतारिने, तर घरकी विदुही बहिनीले पुरै जीवन एक्लै काट्नुपर्छ भन्ने सोचले ग्रस्त केही व्यक्तिलाई मेरो यो निर्णयले चसक्क घोच्नेछ। तर म प्रति सहानुभूति राख्ने, मलाई सदैव खुसी देख्न चाहने अनि सधैँ मेरो सफलताको कामना गर्ने लाखौँ शुभचिन्तकहरूको आशीर्वाद, सद्भाव र शुभेच्छाले म प्रति रिस र ईर्ष्याको सोच राख्ने 2-4 जनाले स्वत हार खानेछन्। अत कोरोनाको सन्तासको बीच जुरेको खुसीको माहौलमा मैले मेरा धेरै मित्रहरू, गण्यमान्य व्यक्तिहरू, सञ्चारकर्मीज्यू लगायत मेरा आफन्तहरू समेतलाई सामेल गराउन असमर्थ छु। महामारीको यो माहौलमा सीमित व्यक्तिहरूलाई साँची राखी जीवनको नयाँ यात्रा सुरु गर्दै गर्दा तपाईँहरू सम्पूर्णले मलाई आशीर्वाद दिनुहुनेछ भन्ने आशा र विश्वास लिएको छु। उही तपाईँकी छोरी चेली श्वेता खड्का भनेर चाहिँ उहाँले 1 दिन अगाडि यस्तो भावुक सन्देश आम दर्शक माझ प्रस्तुत गरेकी छिन्। र यति भन्दै
आजको यो श्वेता खड्काको विवाह सम्बन्धी छोटो रिपोर्ट तपाईँहरूबाट बन्द गर्ने अनुमति चाहन्छु, बिट मार्ने अनुमति चाहन्छु। पक्कै पनि श्वेता खड्काज्यूलाई हाम्रो पनि हार्दिक नयाँ जीवनको मङ्गलमय शुभकामना व्यक्त गर्दै कृपया दर्शकहरूलाई पनि आजको यो छोटो रिपोर्टको बारेमा कुनै प्रतिक्रिया भए कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला भन्दै हेर्दै गर्नुहोला गोर्खा लाइभ टिभी। धन्यवाद।